हेलो वेलकम टु माई च्यानल. आज चाहिँ म हस्पिटलको रोड हेर्न जान लागिरहेको छ, कस्तो छ, कस्तो कन्डिसनमा छ भनेर यसो एक्सप्लोर गर्न जानु मन लाग्यो. सो त्यता नगएको धेरै भइसक्यो, लाइक 2-3 महिना भइसक्यो होला यो रोड मैले युज नगरेको. सो एकदमै मिस गरिरहेको छु यो रोडलाई. अनि आज यसो हेरौँ के भइरहेछ, कन्स्ट्रक्सन कहाँसम्म पुगिरहेछ, कन्स्ट्रक्सन के भइरहेको हो. अहिलेसम्मको बाटो त यहाँतिरको बाढी गाउँको त ठिकै छ, उता चाहिँ डोजर देखिरहेको छु म, त्यहाँ जाम पनि छ अलि. ओहो, जाने बित्तिकै यहाँसम्म आउने बित्तिकै एडभेन्चर फिल भइसक्यो क्या. यस्तो छ अहिले. मसँग फेरि आठ घन्टामा त टाइम छ, 11 बजीदेखि फेरि पुलिसले चेकिङ गर्छ. सो अलिक छिटै दौडिनुपर्छ हामी. सो अहिले चाहिँ यसरी बाइक रोकेर चाहिँ गाडीलाई पास हुनुपर्ने स्थिति रहेछ. त्यो गाडी अब त्यहाँ रोक्छ, म अब यहाँबाट गइहाल्छु. ओहो, बाटो त अबे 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 डर लाग्दै रहेछ त यार. यो क्रेन पनि युज भइरहेको छ, एक्सट्रिम लेभलै छ त्यहाँको बाटो त. यो त ठैबो चोक भइहाल्यो. यहाँसम्म ठिकै छ, बाटो चाहिँ अलिक फराकिलो भएको चाहिँ छ है पहिलाभन्दा. त्यो डोजर यहाँ सजिरहेको छ जेसिबी. ओ, दस घर पुग्यो, 10 घरसम्म बाटो त्यस्तो अप्ठ्यारो छैन. त्यही ठैबोको बाढी गाउँ र ठैबो ठ्याक्क बोर्डरमा चाहिँ अलिकति खनिरहेको छ. सो यहाँ पनि एकदम बाटो यो बिग्रेको, अहिलेसम्म पनि राम्रोसँग त्यस्तो बनाएको छैन रहेछ यहाँ. अब चाहिँ हामी अर्सिदी इन्टर भयो, अब अर्सिदीको यहाँसम्म चाहिँ ठिकै छ बाटो. घुमज पुग्यो, घुमज बाटो चाहिँ अहिले बाटो यस्तो छ, बाटो सबै यस्तो अहिले. अब चाहिँ एडभेन्चर सुरु हुँदैछ है. अब त 20 मिनट मात्र बाँकी छ यार घर पुग्नलाई. मात्र गर्न बाँकी हो यो, अलिकति लेभल मिलाएर. पानी परेर चाहिँ साइड साइडमा चाहिँ यो कुलोबाट यो पानी ओभरफ्लो भएर बाटोमा छिरेको हो. पेट्रोल पम्प खुल्लै छ बिहान बिहान. यहाँबाट चाहिँ अलिकति एक्सट्रिम डट रोड रेसिङ ट्र्याक जस्तो फिल आउँछ. अब चाहिँ साइड साइडमा चाहिँ पुरै पानी छ नि त, कुलो छ नि त यो पुरै. माथि गोदोरीको पुरै पानी यहाँबाट नै पास भएर खोलाबाट त्यो माथिको पानीहरू यो कुलोबाट आउँछ क्या. सो यो ओह्रालोमा एकदम यो तल छ क्या, हाम्रो बाढी गाउँ गोदोरी भन्दा यो अलिकति तल छ. त्यसैले यहाँ अलिक धेरै यो बाटो बिग्रिने चान्सेस बढी नै हुन्छ क्या, त्यो कारणले पनि पानी बगेर आउँछ नि त माथिबाट.
अनि त्यो माथि फेरि यहाँ पानी पनि पानी पनि परेको हिसाबले यस्तो भएको ठिकै छ. यस्तो रहेछ यो पुरै बाटो धेरै उ भएर चाहिँ यहाँ अहिले चाहिँ यस्तो ढुङ्गाहरू राखेको रहेछ. नाइस वर्क. बाटो चाहिँ यो बाइकहरूलाई त त्यति प्रब्लम हुँदैन, यो ठुल्ठुलो गाडीहरूलाई यस्तो ट्याङ्कर बुलेरो जिपहरूलाई होइन कारहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ चलाउनलाई चाहिँ. बाइक बाइकिङहरूलाई त्यति गाह्रो हुँदैन. सो यही हो बाटो बिग्रेको भनेर चाहिँ अहिले चाहिँ खासै त्यो पानी परेर चाहिँ यस्तो बिग्रेको जस्तो चाहिँ फिल छैन. पुरै ढुङ्गा पनि राखिसकेको रहेछ त्यसैले यो बिग्रेको छैन. अब चाहिँ राम्रो बाटो सुरु भयो. यस्तो बाटो बन्नलाई चाहिँ अलिकति अझै पनि दुई तिन महिना लाग्छ कि हाम्रो गाउँतिर. त्यो चाहिँ अब हात्ती पनि पुग्यो. हामी कलेज बाइडेन हेल्थ साइडमा छ. मान्छेहरू त खोइ मेरो साथीलाई भेटेर चाहिँ जानु पर्ला. के छ खबर यसो सोधेर. मेरो साथी घर यहीँ नजिकै छ, उसलाई यसो भेटेर अब म जान्छु. सो मेरो साथीहरूमा आएँ म. के छ हालखबर सोधौँ. हेलो घुम्न आएको क्या. सो हर्सिटीको बाटो हेर्न आएको. अनि तिमीलाई यसो तिमीलाई यसो भेट्न आएको. के छ हालखबर भनेर. बाटो त्यस्तो खतम त छैन रहेछ, त्यही पानी पर्ने बेला मात्र अलिअलि. के हो लुगा त पुरै च्यात्या च्याता छ त. कसरी च्यात्यो त्यो. भिडियो बनाएर उता चेकिङ हुँदो रहेछ नि त माथि. उता माथि चेकिङ हुँदो रहेछ होइन. म त ठ्याक्कै त्यहाँ पुगेन, फर्केर गइदिएर क्या. ऊ त्यहाँनिर क्या हात्ती बनको माथि. त्यहाँ के रोकेर के पास देखाउ भन्छ के भन्छ. थ्याङ्क्स. अनलाइनै होला नि. ल ल आसङ बढ ल. यतिकै भेट्न आएको के छ हालखबर भनेर. राइड हानेर आएको. खतरा मजा यार. त्यही त्यहाँ माथिबाट तल आएको हो. खैवामा अलिकति बिग्रेको छ. यता त खासै बिग्रेको छैन रहेछ. ढुङ्गाहरू सबै हालेर मिलाइसकेको रहेछ क्या. ल 11 बजे फेरि हामीलाई फेरि चेकिङ गर्छ क्या टोफेलमा चोकमा. फेरि
पास देखाउ भन्छ ल म जान्छु है त ल कृषिलाई यार भेटेर त्यत्रो फोन गरेको थिएँ यार किन उठा किन ल ल ल बस है त ल मिसन कम्प्लिट भयो ल बाई यार लेट्स गो होम त्यो साथीलाई पनि भेट्यो खुसी लाग्यो अलिकति एक्सट्रिम छ रोड चाहिँ लाग्दैन काम आकाशमा चारैतिर बादल पानीको वर्षा अविरल मुसलधारी खोलामा बढ्यो बाढी गाह्रो भयो झन् थप यो कोभिड पछि अर्को बारी हाम्रो हिमाल पाखामा असार यो माझमा ठाउँ गाउँ हाम्रो सिन्धुपाल्चोक मेलम्ची पानीको खानी भरिएको हाम्रो अमूल्य प्रकृति दुःख छ मनभरि आयो सोच्नै नसक्ने गरी पलभरमा सब बस्ती नै डुबानमा कतिको परिवार आज छैन साथमा हाम्रो हातमा के छ र कसलाई छ रहर पुर्खादेखि बसोबास हाम्रो त्यही ठाउँ त्यही गाउँ हामीलाई राम्रो खुसीको पल आज आउँदैछ मलाई सबै छ जलको अब कसरी आउँछ फेरि त्यो पर पर्खेर कति सपनाहरू गयो सबै पानीमा मिसिएर गल्ती कसको बन्ने आजको दिनमा सबै जङ्गल मासिँदैछ जङ्गलको जनावरको परिवारको माया कसलाई छ नेपाली आमालाई सब कुरा थाहा छ तर पनि हाम्रो नेपाली जनताको दिमाग कहाँ छ असल राजालाई मारियो देशको बर्बादी सधैँ पीडा हेला देशको नाममा हुन्छ यहाँ सधैँ छ झमेला अरूको देश हेर्दा मेरो देश धेरै पछाडि त होइन गौतम बुद्धको देश भए पनि लाग्छ मेरो देशमा शान्ति छैन नेपाली आमा तपाईँ धेरै नरुनु जबसम्म हामी छौँ तपाईँलाई खुसी भएको हेर्न चाहन्छौँ हाम्रो सगरमाथाको शिर हाम्रो गोर्खालीको वीर जस्तो सुकै बाधा आए पनि लिने छैन कुनै पीर सधैँ पहिला मेरो देश मेरो मनमा छ धरती आमा मेरो साथमा छ भोलिको दिन मेरो देश हुन्छ धेरै राम्रो सबैमा आशा छ त्यसैले मेरो देश मेरो देश मेरो देश नजाऊ तिमी माया मारी देशलाई विदेश मेरो देश।